हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। प्यारे बाबाको आज 2078 साल पौष 16 गते शुक्रबार
तदनुसार 31/12/2021 को महावाणी। यो वर्षको अन्तिम दिन, भोलिदेखि फेरि नयाँ वर्षको सुरुवात हुँदैछ। साँच्चै नै जीवन आफैमा एक मूल सत्य हो, जसमा समय बदलिन्छ, परिस्थिति बदलिन्छ, तर जुन जीवनको एक मूल सत्य हो त्यो कहिले पनि बदलिँदैन। यसरी नै कैयौँ अमूल्य पल, अमिला पलहरूलाई काट्दै काट्दै आज यो वर्षलाई बिदाई दिएर भोलि फेरि हामी नयाँ वर्षमा पाइला टेक्दैछौँ। र यसमा बाबाले हामीलाई अथाह वरदान र अथाह सुख आशीर्वाद दिनुहुँदैछ, ताकि बच्चाहरू सारा वर्ष खुसीले सुखीले जिउन्। त आज यही सौगात लिएर बाबा आशीर्वाद लिएर हामी समक्ष आइपुग्नु भएको छ। सदा चाहिँ बाबा भन्नुहुन्छ, मिठे बच्चे सदा सुखी बन, जति याद गर्छौ त्यति सुख मिल्छ। बाबाले तिमी बच्चाहरूलाई यही आशीर्वाद दिनुहुन्छ। त बाबा भन्नुहुन्छ सदा सुखी बन। त हामी जति सुखी बन्छौँ त्यति नै बाबाको यादद्वारा नै हामी सुखी बन्छौँ। त बाबाले हामी बच्चाहरूलाई यही आशीर्वाद दिनुहुन्छ। बाबा आज प्रश्न गर्नुहुन्छ, सङ्गम युगमा तिमी बच्चाहरूले यस्तो कुन चाहिँ शुभ कार्य गर्छौ जुन सारा कल्पमा हुँदैन? त सङ्गम युगमा तिमी बच्चाहरूले यस्तो कुन चाहिँ शुभ कार्य गर्छौ जुन सारा कल्पमा हुँदैन? बाबा उत्तरमा बताउनुहुन्छ, पवित्र बन्नु र बनाउनु सबैभन्दा शुभ कार्य हो। पवित्र बनेपछि तिमी पवित्र दुनियाँको मालिक बन्छौ। पवित्र बन्ने युक्ति बाबाले बताउनु भएको छ। प्यारा बच्चाहरू, तिमीले मलाई प्यारसँग याद गर, देही अभिमानी बन। यस्तो युक्ति सबैलाई सुनाउँदै गर। त बाबाले सोध्नुभयो, शुभ कार्य हामी बच्चाहरूले कस्तो शुभ कार्य गर्न सक्छौँ? पवित्र बन्नु र बनाउनु नै सबैभन्दा ठुलो शुभ कार्य हो। किनभने पवित्र बनेपछि नै पवित्र दुनियाँको मालिक हामी बन्न सक्छौँ। र पवित्र बन्ने युक्ति पनि बाबाले हामी बच्चाहरूलाई प्यारले सम्झाइरहनु भएको छ कि बाबालाई बस प्यारले याद गर्ने, किनभने बाबा पनि प्यारको सागर हुनुहुन्छ। देही अभिमानी बन्ने, हर दिन परमात्मा निराकार ज्योति स्वरूप बाबा हामी बच्चाहरूलाई पनि यो देहदेखि पर अलग हुने ज्ञान दिनुहुन्छ, त्यो विधि सिकाउनुहुन्छ। त्यसैले देही अभिमानी पनि बन्नु छ र यो युक्ति नै सबैलाई सुनाउनु छ, आफूले स्वयं धारण गरेर। केही समय अघि बाबाले हामीलाई युक्ति बताउनु भएको थियो कि आफ्नो जीवनलाई कसरी सफल गर्ने। आफ्नो तन, मन, धन ईश्वरीय सेवामा लगाउँछौँ भने त्यसको रिटर्नमा हामीलाई सतोप्रधान बुद्धि, अथाह धन, सुन्दर तन मिल्छ भन्नुभएको थियो भने आज बाबाले हामीलाई शुभ कार्य गर्ने विधि सिकाउनु हुँदैछ। त पवित्र बन्ने र अरूलाई पनि पवित्र बन्ने मार्ग सिकाउने। गीत छ, कृष्ण यह सब खेल रचाया। ओम शान्ति। शिव बाबा बसेर आफ्ना बच्चाहरूलाई, शालिग्रामहरूलाई सम्झाउनुहुन्छ। शिव बाबालाई त सबैले चिनेका छौँ शिव बाबालाई। यो पनि जान्दछौ शिव बाबाको आफ्नो शरीर छैन। शिवको प्रतिमा त एउटै छ, यसमा कुनै फरक हुँदैन। उहाँलाई देखाउँछन् नै लिङ्ग समान। जस्तै मनुष्य छन्, मनुष्यहरूमा कुनै फरक पर्न सक्दैन। आँखा, नाक, कान सबै उस्तै छन्। आत्मा कुनै अज्ञात चिज होइन। जसरी मनुष्यहरूको देवताहरूको पूजा हुन्छ, त्यसै गरी आत्माहरू र परमात्माको पनि पूजा हुन्छ।
शिवको मन्दिरमा धेरै साना साना शालिग्राम राखिएका हुन्छन् जसको पूजा हुन्छ। मनुष्यको दुई प्रकारको पूजा हुन्छ, एक त विकारीहरूको, अर्को निर्विकारीहरूको। मनुष्यहरूको विकारीहरूको पनि पूजा हुन्छ भने निर्विकारीहरूको पनि पूजा हुन्छ। यसलाई भनिन्छ भूत पूजा, किनकि यहाँ त शरीर कसैको पनि पवित्र छैन। 5 तत्त्वहरूले बनेको छ। माटोले बनेको भूत हो। मूर्तिलाई बनाउँछन्, त्यसमा पनि माटो र पानी मिसाउँछन्। फेरि त्यसलाई सुकाउनको लागि घाम चाहिन्छ। घाम पनि आगोको अंश हो। पहिले घामबाट आगो बाल्थे। बच्चाहरूलाई थाहा छ। निराकारको पनि पूजा हुन्छ, साकार देवताहरूको पनि हुन्छ, त्यस्तै मनुष्यहरूको पनि पूजा हुन्छ। देवता हुन्छन् पवित्र, यहाँ अपवित्र छन्। बाँकी पूजा त भूतहरू 5 तत्त्वको नै हुन्छ। आत्मा के चिज हो यो मनुष्यले बुझेका छैनन्। भनिन्छ रियलाइज योर सेल्फ, होइन, आफूले आफूलाई बुझ, रियलाइज योर सेल्फ। आत्मालाई महसुस गर। आत्मा छ बिन्दु समान। कैयौँले साक्षात्कार पनि गरेका छन्, वर्णन गर्छन्। सानो लाइट वहाँबाट निस्केर मभित्र प्रवेश भयो। कतिलाई यो साक्षात्कार पनि हुन्छ कि एउटा सानो सूक्ष्म लाइट मभित्र प्रवेश भयो। त बाबा भन्नुहुन्छ ठिक छ, तर यसबाट फाइदा केही पनि भएन। लाइट देख्यौँ, आफ्नो शरीरमा प्रवेश भएको पनि देख्यौँ, तर आत्मा के चिज हो, कहाँ बस्छ, यो ज्ञान त भएन। त्यसैले देखेर पनि केही फाइदा त भएन। भक्तिमा नारद र मीराको गायन गरिन्छ। हुन त साक्षात्कार हुन्छ, तर सिडी त झर्नुपर्ने हुन्छ नि। आधा कल्पको लागि फाइदा हुन्छ। अहिले तिमी बच्चाहरू आत्मा अभिमानी बनेका छौ, जान्दछौ। पहिले हामी देह अभिमानी थियौँ, अब यो हो नयाँ कुरा। आत्माले पढिरहेको छ, यो त एकदम पक्का गरिदिनुपर्छ। आत्माले नै पढिरहेको छ। बाबाले हामीलाई पढाउनुहुन्छ। यो त पहिला पक्का निश्चय होस्। यो स्वयं भगवानले पढाइराख्नु भएको छ। जुन भगवानलाई हामीले खोजिरहेका थियौँ, साँच्चै नै उहाँ भगवान स्वयं आएर हामीलाई पढाइरहनु भएको छ। सर्वप्रथम त यो निश्चय हुनुपर्छ, त्यसपछि नसा हुन्छ कि म ईश्वरीय स्टुडेन्ट हुँ, भगवानले मलाई बनाइरहनु भएको छ। यस्तो प्रकारको नसा तब रहन्छ जब निश्चय हुन्छ। आत्मा अभिमानी बन्नु छ। आधा कल्प आत्मा अभिमानी बन्छौ, फेरि आधा कल्प देही अभिमानी बन्छौ। सत्युगमा आत्मालाई यो शुद्ध अभिमान हुँदैन। हामीले परमात्मालाई चिनेका छौँ। सत्युगमा जसरी अहिले हामीलाई एउटा शुद्ध अहङ्कार छ कि भगवान जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई हामीले चिनेका छौँ। तर सत्युगमा यो प्रकारको शुद्ध अभिमान हुँदैन। यो सबै कुराहरू विस्मृत हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ शुद्ध अभिमान र अशुद्ध अभिमान हुन्छ नि। कर्तव्य पनि शुभ र अशुभ हुन्छन्। भनिन्छ शुभ कार्यमा ढिलो गर्नु हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई कति राम्रो बनाउँछु, होइन। बाबाले हामी बच्चाहरूलाई कति राम्रो बनाउनुहुन्छ। तिमी पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यो जस्तो शुभ कार्य अरू कुनै हुन सक्दैन। तिमी पावन थियौ, अब घरिघरि बाबा भन्नुहुन्छ देही अभिमानी बन। आफूलाई आत्मा सम्झेर बाबासँग पुरा प्रेम गर्नु छ। आत्माको सम्बन्ध नै एक बाबासँग छ। उहाँ बसेर पढाउनुहुन्छ। यो यथार्थ अनुभवको कुरा हो। बेहदका बाबासँग हामीले बेहद स्वर्गको वर्षा लिइरहेका छौँ। बाबाले पनि भन्नुहुन्छ हे मिठा प्यारा बच्चाहरू, आत्माहरूलाई भन्नुहुन्छ आत्माले यी कानद्वारा सुन्छ। तिमीलाई थाहा छ आज हामीलाई कसले मिठा प्यारा बच्चाहरू भनिरहनु भएको छ। पिताको बच्चाहरूमा प्यार हुन्छ नि। धेरै खुसीले बच्चाहरूको पालना गर्छन्।
यहाँ पनि बच्चाहरूको बेहदका बाबा हुनुहुन्छ। आत्माले भन्छ, मैले शरीरको अङ्गद्वारा सुनाउँछु, अज्ञान कालमा पिताले बच्चाहरूलाई कति प्रेम गर्छन्, होइन? आफ्नो बच्चाहरूप्रति कति प्रेम हुन्छ। हामी सबै अनुभवी छौँ कि माता पितालाई बच्चाहरूप्रति कति प्रेम हुन्छ भने शिव पिता जो सर्वका पिता हुनुहुन्छ भने सच्चा पिता जो जन्म जन्मान्तरको हाम्रो पिता हुनुहुन्छ भने उहाँलाई हामी बच्चाहरूसँग कति प्रेम होला। त्यसैले बाबा भन्नुहुन्छ, जान्दछन् यो वारिस हो, यिनलाई हामी लायक बनाउँछौँ, जसबाट धेरै सुखी बनोस्, राम्रो वर्षा पाओस्। भनिन्छ नि, प्यारा बच्चाहरू अमर बन, सुखी बन, आशीर्वाद निस्किरहन्छ। बच्चाहरू सदैव खुसी हुन्, तर ती त सदा खुसी हुन, सुखी हुन सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई आशीर्वाद दिइरहनु भएको छ, सदा सुखी बन, मलाई याद गर। बाबाले कति प्यार, प्रेम, नम्रतासँग बसेर सम्झाउनुहुन्छ। यति प्यार कसले गर्न सक्छ हामीलाई बाबा बाहेक? बाबा बच्चाहरूको सेवक हुनुहुन्छ नि। कति बच्चाहरूको सेवा गर्नुपर्ने हुन्छ। आमा मरिन् भने बच्चाहरूको सबै थोक पिताले गर्नुपर्छ। यहाँ बाबाले बच्चाहरूलाई कति प्यारले सम्झाउनुहुन्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। हे आत्माहरू, तिमीले बाबासँग वर्षा लिनु छ। देहको बान छोडेर आफूलाई आत्मा सम्झ, यो धेरै ठुलो पाठ हो। बच्चाहरूले घरिघरि बिर्सन्छन्, भन्छन् बाबालाई याद गर्न बिर्सन्छु। याद शब्द धेरै सहज छ। योग वा निष्ठा आदि यी शास्त्रहरूका शब्द हुन्। बाबाले कति सहजै बताउनुहुन्छ, केवल याद गर। बाबालाई हेरेर धेरै खुसी हुनुपर्छ। हाम्रो जस्तो बाबा दुनियाँमा कसैलाई मिलेको छैन। तिमीलाई थाहा छ, हामी आत्मा पतित बनेका थियौँ, अब बाबाले पावन बनाउनुहुन्छ। त्यसैले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। बाबालाई याद गर्ने सिवाय अरू कुनै मेहनत गराउनुहुन्न। के मेहनत छ? जसरी बस्न सहज लाग्छ त्यसरी बस। ठिक छ, समय परिस्थिति यस्तो छ, बाहिर हिँडुल गर्न मिल्दैन, धेरै ग्रुपमा सङ्गठनमा बस्न मिल्दैन। ठिक छ, घरमै बसेर साधनद्वारा मेरो मुरली सुन, मलाई याद गर। जसरी सहज हुन्छ बस मलाई याद गर्दै गर। यति सहज युक्ति बाबाले बताउनुहुन्छ। यसको नाम नै हो सहज याद, सहज ज्ञान। यो पनि बच्चाहरूले बुझेका छौ। बाबा सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। उहाँको आत्मा ज्ञानको सागर हो, ज्ञानको अथोरिटी हो। यहाँ मनुष्यहरूको महिमा हुन्छ, फलाना शास्त्रहरूको अथोरिटी हुनुहुन्छ। यहाँ बाबा भन्नुहुन्छ, मैले नै सबै वेद शास्त्रलाई जान्दछु, अथोरिटी हुँ। भक्ति मार्गमा चित्र पनि देखाउँछन्, विष्णुको नाभिबाट ब्रह्मा निस्के। उनलाई फेरि शास्त्र लिएको देखाएका छन्। ब्रह्माद्वारा सबै वेद शास्त्रको सार सम्झाउनुहुन्छ। बाबाले सबै कुरा राम्रोसँग बसेर सम्झाउनुहुन्छ। अब ब्रह्मा त छन् सूक्ष्म वतनमा, भगवान हुनुहुन्छ मूल वतनमा। अब सूक्ष्म वतनमा कसलाई ज्ञान सुनाउने? अवश्य यहाँ आउनुहुन्छ नि। यो धेरै बुझ्नुपर्ने कुरा हो। ब्रह्माद्वारा सबै शास्त्रको सार भगवानले कहाँ सुनाउनुहुन्छ र? सुनाउने कुरा त यहाँ हुन्छ। अहिले तिमीले यथार्थमा बुझेका छौ कसरी भगवान आएर ब्रह्माद्वारा हामीलाई सुनाउनुहुन्छ। बच्चाहरूलाई त अथाह खुसी हुनुपर्छ। मनुष्यले 5-10 लाख कमाए भने कति खुसी हुन्छन्। यहाँ त बाबा बसेर तिम्रो खजाना भर्नुहुन्छ, भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी सुन जस्तो बन्छौ। यो दुनियाँ सुनको पंक्षी बन्नेछ। जान्दछौ बाबा मूल वतनदेखि आएर ब्रह्माद्वारा हामीलाई शास्त्रको सार सम्झाइरहनु भएको छ। सबै रहस्य सम्झाउनुहुन्छ। त्यस योग, तप, दान, पुण्य आदिद्वारा मुक्ति त कसैले पाउँदैनन्।
मनुष्यले सम्झन्छन् यी सबै मार्गहरूद्वारा हामी मुक्तिमा जान्छौँ। यदि यस्तो हुने भए त फेरि पतित पावन बाबालाई आउने के आवश्यकता? र बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले अहिले वर्तमान समय यो बुझेका छौँ कि भगवान ब्रह्मा तनमा प्रवेश गरेर गुप्त रूपमा हामी बच्चाहरूलाई गुप्त रीतिले पढाइरहनु भएको छ। हामी बच्चाहरूलाई यो पनि थाहा छ कि भोलिको दिन हामी सुनको दुनियाँमा जाँदैछौँ, जसलाई सुनको पंक्षी भनिन्छ। र जति बाबालाई याद गर्छौँ त्यति नै हाम्रो मन बुद्धि पनि सुन जस्तो बन्दै जान्छ। तर मनुष्यले यी यथार्थ कुरालाई बुझेका छैनन्, त्यसैले यही कुराहरूमा टिकिरहन्छन् कि हामीले जे जति वेदशास्त्रहरू पढेका छौँ यसैबाट नै हामीले मुक्ति प्राप्त गर्छौँ। तर जबसम्म हामीले बाबालाई प्राप्त गर्दैनौँ तबसम्म मुक्ति, जीवन मुक्ति मिल्न सक्दैन। त्यसैले बाबा हामी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। बाबा भन्नुहुन्छ मैले यिनद्वारा सबै वेदशास्त्रको सार सम्झाउँछु, यिनले पनि धेरै गुरु बनाएका छन्। बाबाले भन्नुहुन्छ कि दुनियाँमा मनुष्यहरूका अनेक मत छन्। अब बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ फर्केर कोही पनि जाँदैनन्, फर्केर कोही पनि जान सक्दैन। बाबा भन्नुहुन्छ मैले यिनद्वारा सबै वेदशास्त्रको सार सम्झाउँछु, यिनले पनि धेरै गुरु बनाएका छन्, पढे लेखेका छन्। बाबा भन्नुहुन्छ यी सबैलाई भुल, पतित पावन त परमपिता परमात्मालाई नै भनिन्छ। उहाँ मनुष्य सृष्टिको बीजरूप वृक्षपति चैतन्य हुनुहुन्छ। आत्माहरू सबै चैतन्य छन्। तिमीलाई थाहा छ हामी मूल वतनमा गएर फेरि आउँछौँ पाठ खेल्न। आधा कल्प सुखको पाठ खेल्छौँ। सारा कुरा पढाइमा आधारित छ। जति पढ्छौ त्यति उच्च पद पाउँछौ। यो पढाइ धेरै उच्च छ। लक्ष्य उद्देश्य नै छ नरबाट नारायण, मनुष्यबाट देवता बन्ने। जब आदि सनातन देवी देवता धर्म हुन्छ त्यति बेला कुनै हिंसा हुँदैन। यहाँ विकारको त्यहाँ विकारको कुरा हुँदैन, न कुनै लडाई झगडा हुन्छ। अहिले तिमीले सम्झाउँछौ जब अनेक धर्म हुन्छन् अनि भाषाहरू पनि अनेक हुन्छन्, सबैको एक भाषा हुन सक्दैन। अब तिम्रो अद्वैत धर्म स्थापना भइरहेको छ, हैन? अद्वैत धर्म स्थापना भइरहेको छ। अद्वैत वा देवता एउटै शब्द हुन जान्छ। अहिले तिमी देवता धर्मको बनिरहेका छौ। गीत पनि छ नि, बाबा हामीले हजुरसँग 21 जन्मको लागि सारा विश्वको बादशाही लिन्छौँ। त्यहाँ यस्तो कसैले भन्दैन यो हाम्रो स्पेस हो, यहाँबाट तिमी पर नजाऊ। यहाँ त एक अर्कालाई धम्की दिइरहन्छन्। बसी बसी लडाई झगडाको भूत आएर बस्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले श्रीमतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। त यहाँ संसारमा अनेक भाषाहरू छन्, अनेक मतभेदहरू छन्, मेरो तेरो छ। बसेर एक आपसलाई धम्की दिइरहन्छन् कि यो यति मेरो एरिया हो, यो यति तेरो एरिया हो। तर वास्तवमा सत्ययुग जुन बाबाले स्थापना गर्नुभएको दुनियाँ आउँदैछ त्यसमा कुनै पनि प्रकारको मेरो तेरो हुँदैन। एकै खण्ड हुन्छ, एकै भाषा हुन्छ। त्यही कुरा आज विशेष बाबाले सम्झाइरहनु भएको छ। हामी विश्वको मालिक बन्छौँ। हामी यहाँ नै हुनेछौँ। दिल्लीको आसपास नै नदीको किनारमा हुनेछौँ। हामीले श्रीमतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। त्यहाँ सदैव सदाबहार मौसम हुन्छ, सबै सुखी हुन्छन्, प्रकृति पनि सत्वप्रधान हुन्छ नि। तिमीले बुझ्न सक्छौ हामीले कसरी दैवी राज्य स्थापना गरिरहेका छौँ। फेरि त्यसैले बच्चाहरू बाबाको यादमा धेरै खुसी हुनुपर्छ। निरन्तर याद गर, अरू कुनै मेहनत गराउँदिन। यसमा नै मेहनत छ। घरिघरि बाबाको याद गर्न बिर्सन्छ। देह अभिमानमा आउनाले उल्टो काम गर्छौ। देहको अभिमानमा आउने बित्तिकै पुराना कुराहरू स्वतः नै आइहाल्छन्, पुराना संस्कारको कुराहरू आउँछन्। त्यसैले देहाभिमानमा आउन साथ फेरि उल्टो कर्म हुन जान्छ। पहिलो विकार नै हो देह अभिमानको, यो तिम्रो ठुलो दुश्मन हो। देही अभिमानी नहुनाले फेरि काम विकारले
डस्छन्, होइन, देहाभिमानमा आउनाले फेरि अनेक प्रकारको विकारहरू आउँछ। बच्चाहरूले पनि सम्झन्छन् लक्ष्य उच्च छ, पवित्र पनि रहनु छ। तिमी हौ सच्चा सच्चा ब्राह्मण, करोडौँलाई भूभू गर्दै जाऊ। कछुवाको उदाहरण पनि यहाँ तिमीसँग मिल्छ। बाबाले सम्झाउनुहुन्छ, हुन त तिमीले आफ्नो कामकाज आदि गर, अफिसमा जाऊ, हेर कोही ग्राहक छैन भने यादमा बस, साथमा चित्र राखिएको होस्, फेरि तिमीलाई बाबाको यादमा बस्ने बानी पर्छ। युक्तिहरू त बाबाले अनेक प्रकारको बताउनुहुन्छ। भक्ति मार्गमा चित्रलाई याद गर्छन्। यहाँ हो यो फेरि विचित्रको याद, यो नयाँ कुरा हो नि। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। नयाँ कुरा हुनाले मेहनत लाग्छ, यसमा अभ्यास गर्नुपर्ने हुन्छ। ज्ञान त मिलेको छ, यो पनि सम्झाइएको छ विष्णुद्वारा ब्रह्मा कसरी बन्छन्। विष्णु अर्थात् लक्ष्मी नारायणको 84 जन्मपछि उनीहरू नै ब्रह्मा सरस्वती बन्छन्। यो कुरा अरू कुनै शास्त्रहरूमा छैन। यस्तो होइन विष्णुको नाभिबाट कुनै ब्रह्मा निस्कन्छन्। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई स्वदर्शन चक्रधारी बनाउँछु। यसको अर्थ पनि तिमीलाई थाहा छ। यी तिम्रा शब्द नै यस्ता गुप्त छन् जुन कसैले कपी गर्न सक्दैन। आजकाल कपी पनि गर्छन् नि। श्वेत वेशधारी पनि धेरै बन्छन्, प्रतिस्पर्धा गर्छन्। यसमा कसैले कपी गर्न सक्दैन। त बाबाले हामीलाई यस्तो यस्तो शब्द दिनुहुन्छ, यस्तो अर्थ बताउनुहुन्छ कि कसैले पनि त्यसलाई कपी गर्न सक्दैन, हुबहु उतार्न सक्दैनन्। किनभने बाबा भन्नुहुन्छ कि आजकल धेरै जसोले एकअर्कालाई कपी गर्ने गर्छन्। एउटाले गरेको देख्यो अरूले पनि त्यही गर्नुपर्ने हुन्छ। तर जुन बाबाले दिनुभएको ज्ञान छ, जुन अर्थ छ, बाबाको हरेक वर्जन छ, शब्द छ, त्यो कसैले पनि कपी गर्न सक्दैन। उदाहरण दिनुहुन्छ, जसरी नक्कली श्वेत वेशधारी बनेर पनि धेरैले आफूलाई ब्राह्मण कहलाउँछन्, तर वास्तवमा प्रतिस्पर्धा गर्छन्। तर यो कपी गर्न सक्दैनन् बाबाको ज्ञान अर्थ। अहिले तिमी बच्चाहरू सबै बाबासँग सम्मुख बसेर सुन्छौ। जसले यो कुरा बुझेका छौ, बाहिर पनि बच्चाहरूले सम्झन्छन्। मधुवनमा शिव बाबाले ब्रह्माद्वारा मुरली चलाउनुहुन्छ। आत्माले नै बाबालाई याद गर्छ। यादद्वारा विकर्म विनाश हुन्छन्, किनकि विकारी बनेदेखि पापै गर्दै आएका छन्। त्यसैले जन्म जन्मान्तरको बोझ शिरमा छ। तमो प्रधान बन्दै जान्छन्। तमो प्रधान बन्न आधा कल्प लाग्यो। सतो रजो तमो बन्दै आत्मा मैलो हुन्छ नि। खाद पर्नाले त्यो खाद अवश्य निकाल्नुपर्छ, नत्र बाबाको यादले सिवाय आत्मा उड्न सक्दैन। माया रावणले सबैको पङ्ख काटिदिन्छ। यो पनि बुझ्ने कुरा हो। मोक्ष आदि त कसैलाई मिल्न पनि मिल्दैन। बोलाउँछन्, हामी पतितलाई आएर पावन बनाउनुहोस्। यसमा अरू कुनै कुरा नै छैन। बाबाले शिक्षा दिनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई हर दिन शिक्षा दिनुहुन्छ। तिमी तमो प्रधानबाट सतो प्रधान कसरी बन्छौ। बच्चाहरूलाई लेखी पनि रहनुहुन्छ। तिमी बच्चाहरूले बाबालाई भुलेर तमो प्रधान बनेका हौ। अब बाबालाई याद गर्यो भने सतो प्रधान बन्छौ। सतो प्रधान विश्वको मालिक बन्नको लागि बाबालाई याद गर। तिम्रो आत्मामा 84 जन्मको ज्ञान छ। 84 को चक्र पूरा गरेका छौ। आत्मामा कति धेरै पाठ भरिएको छ। यो आश्चर्य लाग्छ। यति सानो आत्मामा कति पाठ भरिएको छ। आत्माले भन्छ, मैले 84 जन्म लिन्छु। अहिले तिमीलाई यो शिक्षा पनि मिलेको छ। मनुष्यले त केही पनि बुझेका छैनन्। बाबाले अहिले सम्झाइरहनु भएको छ, तिमी आत्माहरूले 84 जन्म भोग्छौ। एक शरीर छोडेर अर्को लिन्छौ। पुनर्जन्म लिँदै लिँदै सिडी तल झर्दै आयो। अब फेरि सतोप्रधान बनेर राज्य गर्नु छ। त्यसैले कति खुसी हुनुपर्छ। बाबाले हामीलाई कल्प कल्प बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूलाई अब पहिचान मिलेको छ। तिमीलाई थाहा छ हामी मालाको दाना बन्छौ, फेरि नम्बरवार राज्य गर्छौँ। त्यहाँको राजधानीको जो रसम रिवाज हुन्छ उही फेरि दोहोरिन्छ।
त्यसको लागि फाल्तु ख्याल गर्ने आवश्यकता नै छैन। यो कसरी होला, के हुन्छ, जसरी राज्य गरेका थियौ त्यसरी नै गर्नेछौ। साक्षी भएर हेर्नु छ, के होला भनेर चिन्तन गर्ने आवश्यकता छैन। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद, प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा, शुभ कार्यमा ढिला गर्नु हुँदैन। पवित्र बनेर बाबासँग पुरा वर्षा लिनु छ। आफूलाई लायक बनाएर आफ्नो खुट्टामा उभिनु छ। एक बाबासँग पुरा स्नेह हुनुपर्छ। शुभ कार्यमा ढिलो गर्नु छैन। पवित्र बनेर बाबासँग पुरा वर्षा लिनु छ। आफूलाई लायक बनाएर आफ्नो खुट्टामा आफै उभिनु छ। त एक बाबासँग पुरा स्नेह हुनुपर्छ। दोस्रोमा, कामकाज गर्दा पनि एक विचित्र बाबालाई याद गर्नु छ। कुनै पनि व्यर्थ चिन्तन गर्नु छैन। सतोप्रधान बन्नु छ। अपार खुसीमा रहनु छ। कामकाज गर्दा पनि बाबालाई याद गर्ने, व्यर्थ चिन्तनमा नरहने, सतोप्रधान बन्ने, पुरुषार्थ गर्ने र अपार खुसीमा रहने। बाबाको वरदान, श्रेष्ठ मतको आधारमा मायावी सङ्दोषबाट टाढा रहने शक्ति स्वरूप भव। विस्तारमा बाबा भन्नुहुन्छ, बच्चाहरूको एउटा कम्प्लेन हुन्छ, सम्बन्धीले सुन्दैनन्, सङ्गत राम्रो छैन, यसकारण शक्तिशाली बन्न सक्दिन। तर श्रेष्ठ मतको आधारमा ज्ञान स्वरूप, शक्ति स्वरूपको वरदानी बनेर आफ्नो स्थितिलाई अचल बनाऊ। बाबाले के युक्ति दिनुभयो? हाम्रो विशेष गरी कम्प्लेन के हुन्छ कि बाबा, जब ज्ञान सुन्छौँ, ब्राह्मणको सङ्गठनमा हुन्छौँ, धेरै राम्रो लाग्छ। तर यस सङ्गठनबाट जब बाहिर निस्कन्छौँ तब सङ्दोष हुन्छन्, मित्र सम्बन्धीहरूले भनेको मान्दैनन्, तब स्थिति अचल रहँदैन, हलचलमा आउँछ भनेर बाबालाई सुनाउँछन्। त बाबा भन्नुहुन्छ, श्रेष्ठ मतको आधारमा ज्ञान स्वरूप, शक्ति स्वरूप, वरदानी बनेर आफ्नो स्थितिलाई अचल बनाऊ। साक्षी भएर हरेकको पाठ हेर। आफ्नो सतोगुणी पाठमा स्थित रहने गर। सदा बाबाको सङ्गतमा रहने गर। त्यसपछि तमोगुणी आत्माको सङ्गतको प्रभाव पर्न सक्दैन। हामी जति शक्तिशाली बन्छौँ, आफ्नो सम्मानमा बस्छौँ भने अन्य कमी कमजोरी हाम्रो लागि त एकदमै सानो बन्छ। त्यसैले बाबाले युक्ति दिनुभयो, युक्ति बताउनु भयो कि आफ्नो सम्मानमा स्थित रहौँ, त्यो स्मृतिमा रहौँ, शक्तिशाली स्टेजमा स्थित रह्यौँ भने सबै कुराहरू आफै समाप्त भएर जान्छन्। बाबाको सङ्गमा रहनाले सबै तमोगुणी आत्माको सङ्गतको प्रभाव हामीलाई पर्न सक्दैन। स्लोगन छ, जो कर्मरूपी कल्पवृक्षको डालीमा बसेर कर्म गर्दा गर्दै पनि उपराम स्थितिमा रहन्छ, उनै कर्मयोगी हो। त जो कर्मरूपी कल्पवृक्षको डालीमा बसेर कर्म गर्दा गर्दै पनि उपराम स्थितिमा रहन्छ, उनै कर्मयोगी हो। अच्छा, ओम शान्ति।